हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। अनि म हो दिपा राई। अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि आज चाहिँ म हजुरहरूको सामने फेरि पनि भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आज चाहिँ हाम्रो घरमा प्रोग्राम छ। अनि आज चाहिँ हामीले बहिनीहरूलाई खाना खान बोलाएको छौँ। बहिनी चाहिँ बाहिर जान लाग्नु भएर अनि उसको चाहिँ 1-3 बजी फ्लाइट छ। अनि त्यसको लागि हामीले उहाँहरूलाई बोलाएको छौँ। हजुरहरूले के कस्तो हुन्छ म देखाउँछु। अनि 1-3 पछि उहाँहरू बाहिर जान लाग्नु भएको छ। अनि त्यो भिडियोहरू म यसमा एड गर्नेछु। हजुरहरू भिडियोहरू इन्जोय गर्नुहोस् न। यो चाहिँ हामीले माछा फ्राई गरेको। अनि अब यसलाई चाहिँ रस बनाउन बाँकी छ। अनि यो भयो अचार, अनि यो भयो स्यालेड, अनि त्यसपछि यो छ खसीको मासु, खसीको रस हो, खसीको मासुको। पापड तर्न बाँकी छ। अनि यो हो हाम्रो पर्कको मासु। अनि यहाँ चाहिँ खाना पाक्दैछ। हेलो मुना दिदी, यता हेरिदिनुहोस्, सन्चै हुनुहुन्छ? हाम्रो मम्मी, हेलो मम्मी। हाम्रो ड्याडी। ल मम्मी, बहिनी बाहिर जानु लागेको छ कि 2 शब्द भनिदिनु त। के भन्नु मैले 2 शब्द बहिनीलाई? तिमी नै भन न। 2 शब्द छोरी बाहिर एयरपोर्टमै भन्नु न सबैजना बस्छ। एयरपोर्टमा बहिनी जाँदाखेरि रुनुहुन्छ कि न? है हेरौँ न त्यही पुगेछ। 1 बजेको फ्लाइट रहेछ, दिउँसोको। 1 बजेको फ्लाइट दिउँसोको पो रहेछ। बिहानको रहेछ फ्लाइट। राम्रो राम्रो बिहानको 10 बजे बसेपछि 1 बजे फ्लाइट छ तिम्रो। ठिकै हो। 1 बजी उड्ने होइन त? 1 बजे। तिम्रो त्यो दिन के छ? त्यो दिन त अब नाइट ड्युटी हो त्यो दिन। ए नाइट ड्युटी हो, ठिकै छ। दिउँसोको ठिकै छ, नाइट भएन भने ठिकै छ। दिउँसो त जहाँ पनि जानु पाइन्छ। कति हो साँच्चै? कति रुपियाँ पर्छ? कुन चाहिँ किन यो बुकेले केही गर्दैन मलाई लिएर, केही होइन मैला मात्रै हो। सोधेको। अनि यो हो मैले बनाएको फुलहरू। कस्तो छ? माथिको चाहिँ के राम्रो लाग्छ? उतिको माथि ल्याउनु त्यो। यो होला, यो मन पर्यो। यो चाहिँ मैले बनाएको फुलहरू हो। कस्तो छ हजुरहरूले कमेन्ट गरिदिनुहोस् होला। ल पङ्खाइनी कस्तो छ मम्मी? यो मलाई त राम्रो लाग्यो क्या। त्यो राम्रो, उयो सनफ्लावर राम्रो। सबै राम्रै छ। मलाई चाहिँ यो मन पर्छ। म बहिनीलाई दिइहाल्छु नि, नभन्नु न। एउटा दिन्छु, नभन्नु कि उसलाई। ट्याडाङ, यो फुल चाहिँ मैले बनाएको। कस्तो छ भनिदिनु होला। त्यही भएर हामीलाई बिहान उतै आऊ भन्नु चाहिँ भाउजू। यो बुके र यो बुकेमा कुन चाहिँ राम्रो छ भनिदिनुहोस् होला। यो चाहिँ सनफ्लावर हो। किन हो? डेडलाइनको दाबी गर्ने। उसमा के भन्छ नि त्यो ब्रस। यो पनि हो, यो चाहिँ सनफ्लावर हो। त्यो जस्तो लाग्छ। हेलो पिरिस लामा, के छ खबर? सन्चै हुनुहुन्छ? हेलो भाइ। उसको आगोसँग आगो भनेपछि हिरिकै हुन्छ। अब आगो जानु भएपछि न्यास्रो मार्ने होला। हेलो गाइस, अहिले चाहिँ हामी एयरपोर्टतिर जाँदैछौँ। अनि हामी अहिले बहिनीहरूलाई पुऱ्याउन जान लाग्छौँ। बहिनीहरू चाहिँ उताबाट निक्लिसक्यो अरे। अनि मम्मीहरू चाहिँ पुगिसक्नु भइसक्यो अघि। अनि हामी चाहिँ अहिले यताबाट जाँदैछौँ। अनि आज बहिनीहरूलाई बिदाय गर्नको लागि हामी ल खदा किनेन नि दादा? दादा खदा किन्यो त? खदा कहाँ पाउँछ? अनि अहिले चाहिँ हामी 3 जना जाँदैछौँ, छोरी म आप्पा। अनि आज आलुलाई हामीले छोडेर गएको हो कि नि? हो होइन हो। अनि अहिले चाहिँ हामी 3 जना
ठुलो नाडा मम्मी किनेको बेबी एयरपोर्ट विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्ट फाइनली आइपुग्यो हुन्छ सानो दादा यता हेर्नु बहिनीहरू अहिलेसम्म आइपुगेको छैन बाई शुभ यात्रा अब हामी चाहिँ घर गयौँ बहिनीहरूलाई छोडेर फर्क्यौँ मम्मीहरू उताबाट जानुभयो अनि मम्मीहरू उताबाट जानुभयो अहिले हामी घर फर्किँदैछौँ साथीहरू बहिनीहरूलाई छोडेर हामी घर फर्किसक्यौँ हामी चाहिँ घर जाँदैथ्यौँ यहाँ बाटोमै 99 सप रहेछ अनि त्यही भएर हामी चाहिँ यहाँ सपिङ गर्न भित्र के कसो छ भनेर हेर्न जान लाग्यो
बेबी यता आउनुहोस् यता सेकेन्ड फ्लोर हो भयो क्या बहिनी बाहिर गयो भनेर खै हेरौँ हेरौँ क्या आउनु मन लागेको थियो 99 छ तर आउने मौका मिलेको थिएन अनि आज चाहिँ फाइनली हामी आयौँ हामीले चाहिँ यति सामानहरू किनिसक्यौँ अहिले चाहिँ हामी बहिनीहरू छोडेर आइसक्यौँ अनि अब चाहिँ मैले खाजा बनाउनु लगाएको चाउचाउको चाउमिन बनाउनु लगाएको हर्लिक्स बोक्नु त म तपाईँको एडभर्टाइज बनाइदिन्छु ल छिटो बोक्नु ल अगाडि ल्याउनु त्यो हर्लिक्स यो हो हर्लिक्स यो खायो भने स्ट्रङ बन्छ ल क्रिकेटको टी सर्ट रे अनि अहिले चाहिँ हामी घर आइपुग्यौँ म घर आइपुगेर खाजासाजा खाएर बसिरहेको छु अनि त्यही हो बहिनीलाई हामीले पुऱ्याएर आयौँ बहिनी गइसक्यो अनि बहिनीलाई अब सेफ जर्नी भयो आगामी दिनहरूमा अझ राम्रो हुँदै जाओस् उन्नति प्रगति गर्दै जानु अनि त्यही हो अगाडि बढ्नु आफूलाई स्ट्रङ बनाउनु त्यही भन्छु अनि बाटोमा आउँदा आउँदा चाहिँ हामी त्यहाँनिर 99 सप पनि गएर आयौँ अनि त्यहाँनिर केही घरमा चाहिने सामानहरू लिएर आएको छु मैले अनि के कस्तो छ म हजुरलाई देखाउँछु है अनि के रहेको छ भन्दाखेरि यो म्याट है यस्तो फरवाला यस्तो सफ्टमा छ अनि यस्तो फरवाला मैले चाहिँ एउटा लिएँ अनि यो एउटा लिएँ फरवाला अनि अर्को चाहिँ पङ्खालाई कभर गर्ने पछि जाडो महिना गएपछि गर्मी महिना गएपछि जाडो महिनामा त्यो पङ्खा राख्दाखेरि चाहिँ यसले कभर गरेर राख्यो भने चाहिँ धुलोहरू लाग्दैन नि त त्यही भएर मैले एउटा लिएँ पङ्खाको लागि अनि अर्को छ यो खुत्रुकी चाहिँ मेरो एउटा छोरीलाई अनि अर्को छोरी काकालाई एउटा ल्याइदिएको छु अनि अर्को नेक्स्ट भनेको चाहिँ यो किचन टावल लिएको छु यो पनि 99 मा 5 पिस भएको कारणले मैले यो पनि सजिलो हुन्छ भनेर पनि लिएको अनि भिडियो चाहिँ फ्रन्ट क्यामेराबाट बनाएको कस्तो उता हेरे जस्तो देखिरह होला है तर ठिकै छ त्यो ब्याक क्यामेराबाट राम्रै आउँदैन क्या फेरि चाहिँ राम्रो आउँदैन अनि मैले यसरी बनाएको हो अनि अर्को मैले किनेको छु यस्तो वाला बट्टा यो चाहिँ मसलाहरू के हालेर राख्नुहुन्छ भनेर यो चाहिँ मैले कति चारवटा लिएर आएको छु त्यही छ चारवटा 99 मा चारवटा 99 अनि अर्को यो वाला कपडा सुकाउने यो पनि 99 यो सबै सेटको 99 अनि अर्को हेयर क्लिप हेर्नुहोस् न कस्तो क्युट छ अनि ठुलो पनि छ नि त यसले मजाले चेपिन्छ भनेर मैले चाहिँ यो ठुलोमा लिएको यो पनि राम्रो छ यो चाहिँ कति 199 त 199 होला सायद यो 199 हो हेर्नुहोस् न यो चाहिँ ए 99 जम्मा यो राम्रो छ अनि अर्को छ यो टिफिन यो चाहिँ मेरो छोरीलाई यहाँनिर खाजासाजा उसको अलरेडी अर्को टिफिन त छ यसमा चाहिँ कोही बेला त्यो थोरै खानाहरू पठाउँदा सजिलोको लागि राम्रो हुन्छ नि त 2 स्टेप छ यो पनि राम्रो लागेर मैले ल्याइदिएको उसलाई पक्रोस् न यसो चाहिहाल्यो दिनुहोस् उता माथि लगाएर राख्नुहोस् अनि अर्को छ यो खुट्टा खराक गर्नेवाला सफा गर्ने खुट्टा सफा गर्ने हो यो चाहिँ यो पनि राम्रो छ यो पनि त्यस्तै प्राइस
अनि अर्को छ यो टिफिन यो बट्टा के सामानहरू हालेर राख्नको लागि। यो चाहिँ 3 पिस हुँदो रहेछ यसमा। यो चाहिँ सेटमा चाहिँ 3 पिस हुँदो रहेछ। यो पनि राम्रो छ। सबै यो युज भइराख्ने सामानहरू लिएको हो। यो पनि टिफिन छ। यो पनि के सामानहरू हालेर राख्नु अथवा त्यो के हालेर खाजाहरू हालेर लान पनि मिल्छ। यो भयो। अनि अर्को छ के सामानहरू ल्याएको थियो अघि नै सबै निकालेर खतलखुतुल पारेर के गरिराख। यो पनि चपस्टिक ल्याएको थियो सेटमा। कति 8 कतिवटा हुन्छ। यो सबै हेर्नुहोस् न निकालेर 2टा चाहिँ युज गरिसक्यो यो ल्याएको। अनि अर्को छ यो फ्लावर। यो पनि राम्रो हुन्छ राख्नलाई भनेर यो पनि मैले ल्याएको हो। पनि राम्रो छ। त्यति नै हो साथी। अघि सामानहरू कति थियो नानीको खेलाउनेहरू पनि थियो त्यो सबै खिचिखेल चलाइसक्यो। अनि त्यही हो। बेबी तपाईँको नाम के हो? साङ्मु राई हो कि पाख्रिन हो? यो हजुरलाई कसले ल्याइदिनु भयो? हो ल बाई गरिदिनुहोस्। बाई गरिदिनुहोस्। ल हस् जानुहोस् उता गरिदिनुहोस्। यतिकासम्म भिडियोहरू साथ दिनुभयो त्यसको लागि धन्यवाद। भिडियोहरू सबै नर्मल छ र पनि हजुरहरूले हेरिदिनु भयो त्यसको लागि धन्यवाद। अनि हजुरहरूलाई भिडियो राम्रो लाग्यो भने लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। अनि त्यही हो। हस् त आजलाई यति नै। टेक केयर। बाई।